कोही पनि मान्छे यो संसारमा यति धनी हुन सक्दैन कि जसले आफ्नो अतीतलाई किन्न सकोस् र कोही पनि मान्छे संसारमा यस्तो गरिब पनि हुँदैन जसले आफ्नो आउने समयलाई बदल्न नसकोस्. नमस्ते सम्पूर्णमा. आजको यस एपिसोडमा म यहाँहरूको माझमा सुन्दर भनाइहरू, जिन्दगीको लागि चाहिने सुन्दर भनाइहरू यहाँहरूसँग म सेयर गर्छु. जुन भनाइहरूले पक्कै पनि हाम्रो जिन्दगीमा एकदमै ऊर्जा थपिदिन्छ, जसले हाम्रो जिन्दगीको राम्रो पलहरूलाई एकदमै हाम्रो आँखा अगाडि ल्याइदिन्छ. हाम्रो जिन्दगीमा अगाडि बढ्नको लागि, सफलता प्राप्त गर्नको लागि र जिन्दगीको अर्थ बुझ्नको लागि सहयोग गर्छ. र नम्बर एकको भनाइरहेको छ, सजिलैसँग पाएको सफलता धेरै बेरसम्म, धेरै दिनसम्म टिक्दैन र धेरै दिन टिक्ने सफलता तपाईँ सजिलैसम्म पाउन सक्नुहुन्न. यानि कि जिन्दगीमा सफलता प्राप्त गर्नु छ भने तपाईँले स्ट्रगल गर्नै पनि हुन्छ, सङ्घर्ष गर्नै पनि हुन्छ, हार्डवर्क स्मार्ट वर्क गर्नै पर्ने हुन्छ. कुनै कुनै कुरामा तपाईँले होइन राम्रो र नराम्रो छुट्याउन नसक्नुको कारण पनि यही हो. तपाईँले जब नराम्रो काम गरेर अगाडि बढ्नुहुन्छ, तपाईँले छ्यारी खुसी त पाउन सक्नुहुन्छ, छ्यारीको होइन तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, तर त्यो सफलता सधैँभरिको लागि टिक्दैन. यानि कि तपाईँलाई लङ लास्टिङ टिक्ने सफलता चाहिएको छ, तपाईँको जिन्दगीभरि त्यो सफलताको औचित्य रहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले सही बाटो रोज्नै पर्ने हुन्छ. त्यसै गरी नम्बर दुईको एकदमै सुन्दर भनाइरहेको छ, तपाईँ राम्रो मान्छेको खोजी गर्दै हुनुहुन्छ भने राम्रो मान्छेको खोजी नगर्नुहोस्, बरु आफै राम्रो बनाइदिनुहोस् न. किनभने तपाईँलाई पाएर कसैको जिन्दगीको खोजी कार्य समाप्त पो हुनसक्छ कि. यानि कि तपाईँ कुनै व्यक्तिमा अरू व्यक्तिमा तपाईँ राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले त्यही राम्रो कुरा तपाईँले आफूमा एप्लाई गर्न जरुरी छ, आफूमा प्रयोगमा ल्याउन जरुरी छ, आफूमा भर्न जरुरी छ. त्यही भएर तपाईँ राम्रो व्यक्तिको खोजी गर्दै हुनुहुन्छ भने पहिला सुरुमा आफू राम्रो बन्न सिक्नुहोस्. त्यसै गरी नम्बर तिनको सुन्दर भनाइरहेको छ, जिन्दगीमा कहिले पनि कसैलाई बेकार नसम्झिनुहोस्, किनकि यो संसारमा सबैजना महत्त्वपूर्ण हुनुहुन्छ, सबैजना एकदमै औचित्यपूर्ण भएको व्यक्ति हुनुहुन्छ. त्यही भएर तपाईँले यो कुरा बुझ्न जरुरी छ, तपाईँले कसैलाई पनि ठुलो सानो भनेर हेप्ने नगर्नुहोस्. तपाईँले यो कुरा बुझ्न जरुरी छ, जति तपाईँ क्यापेबल हुनुहुन्छ, जति तपाईँ भ्यालुएबल हुनुहुन्छ, त्यति नै अरू पनि हुनुहुन्छ भन्ने कुरा तपाईँले सोच्नको लागि, बुझ्नको लागि कन्जुसाई नगर्नुहोस् र यो कुरा तपाईँले बुझ्नै पर्ने हुन्छ. यदि तपाईँ आफ्नो जिन्दगीलाई सुन्दर बनाउन चाहनुहुन्छ भने यो सुन्दर भनाइलाई तपाईँले विश्लेषण गर्नै पर्ने हुन्छ. त्यसै गरी नम्बर चारको सुन्दर भनाइरहेको छ, सम्बन्ध जति पनि नराम्रो किन नहोस्, तपाईँले तोड्ने काम कहिले नगर्नुहोस्, किनभने धमिलो पानी, पानी जति धमिलो भए पनि त्यसले एक न एक दिन केही न केही महत्त्वपूर्ण कार्यको लागि पक्कै पनि स्थान ओगटेको हुनसक्छ. त्यही भएर तपाईँ सम्बन्ध नराम्रो हुँदैमा तपाईँले तोड्नको लागि अग्रसरता नदेखाउनुहोस्, सम्बन्धलाई तपाईँले राम्रो बनाउनुको लागि अग्रसरता देखाउनुहोस्. किनभने कहिलेकाहीँ समझदारी अपनाउँदा पक्कै पनि जिन्दगी राम्रो हुन्छ, तपाईँले यो सुन्दर भनाइलाई पनि बुझ्नुपर्ने हुन्छ. त्यसै गरी नम्बर पाँचको सुन्दर भनाइरहेको छ, पैसाले एउटा मात्र बोली बुझ्छ कि आज तिमीले मलाई बचायो भने भोलि म तिमीलाई बचाउनेछु. तपाईँ कतिको खर्च गर्नुहुन्छ, तपाईँ एकदमै मन खोलेर खर्च गर्दै हुनुहुन्छ कि तपाईँले आफ्नो सेफ्टीको लागि पनि केही कुरा जोगाउँदै हुनुहुन्छ. किनभने यो कुरामा पनि हामी पछि छौँ, आज छ दिल खोलेर गर्छौँ, भोलि छैन चुपला हेरेर बसिरहन्छौँ. यस्तो नगर्नुहोस्, किनभने तपाईँको जिन्दगी आज राम्रो भोलि झन् राम्रो हुनुपर्ने हुन्छ, त्यसको लागि तपाईँले आजै तयारी गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले यो कुरा पनि बुझ्ने पर्ने हुन्छ है त. त्यसै गरी नम्बर छको सुन्दर भनाइरहेको छ, जिन्दगीमा कहिले पनि यो दुईवटा कुराको गुनासो नगर्नुहोस्, एउटा आफ्नो दुःख र अर्को अरूको सुख. यानि कि तपाईँले चिन्ता गर्दै हुन्छ भने तपाईँको चिन्ताले तपाईँलाई चितामा पुर्याउनको लागि पनि होइन अलिकति पनि बेर लाग्दैन. त्यही भएर तपाईँले यो कुरा बुझ्नुहोस्, यदि तपाईँको जिन्दगीमा दुःख छ भने दुःखलाई निराकरण गर्ने खालको उपाय खोज्नुहोस्, ना कि अरूको सुखलाई दुःखमा चेन्ज गर्ने खालका कुराहरू गर्नुहोस्. त्यही भएर तपाईँले यो कुरा पनि बुझ्नुहोस्, यो एकदमै सुन्दर भनाइरहेको छ, जिन्दगीलाई सार्थकता दिनको लागि यो भनाइ एकदमै काफी रहेको छ. त्यसै गरी नम्बर सातको सुन्दर भनाइरहेको छ, जिन्दगीलाई सुन्दर बनाउने भनाइरहेको छ, जिन्दगीमा तपाईँले सानो सानो कुरामा खुसी खोज्नुहोस्. जिन्दगीमा तपाईँले सानो सानो कुरामा खुसी खोज्नुहोस्, किनभने ठुलो ठुलो कुरा त जिन्दगीमा कहिलेकाहीँ मात्र हुने गर्छ. त्यही भएर तपाईँ जिन्दगीमा कहिलेकाहीँ मात्र खुसी हुन चाहनुहुन्छ कि जिन्दगीमा सधैँभरि म खुसी हुँ भन्ने चाहनुहुन्छ, होइन सधैँभरि खुसी हुन चाहनुहुन्छ भने तपाईँले पक्कै पनि यो सानो सानो कुरालाई पनि विश्लेषण गर्नुपर्ने हुन्छ. सानो सानो कुरामा तपाईँले खुसी खोज्नुपर्ने हुन्छ, सानो सानो कुरामा तपाईँले राम्रो पल खोज्नुपर्ने हुन्छ. त्यही भएर तपाईँ जिन्दगीमा एकदमै खुसी हुन चाहनुहुन्छ भने यो सानो सानो कुरालाई तपाईँले केयर गर्नै पर्ने हुन्छ.
त्यसै गरी नम्बर 8 को विचार रहेको छ यदि तपाई सम्बन्धको लागि समय निकाल्नु हुन्न भने समयले तपाईको सम्बन्धलाई नै तपाईको जिन्दगीबाट निकालिदिन्छ यानि कि अहिलेको युगमा प्राय मान्छेहरु यही गल्ती गरिरहेका छन् सम्बन्धलाई प्रायोरिटी दिइरहेका छैनन् यानि कि सम्बन्ध आफ्नै त हो नि मान्छे आफ्नै त हो नि प्यारो सम्बन्धहरु आफ्नै त हो नि भनेर मन दुखाएर बसाउनको लागि बाध्य बनाइदिन्छन् हो यो कुरा तपाई पनि गर्दै हुनुहुन्छ भने तपाईले बुझ्नुस् है किनभने समय अनुसार तपाईले हिँड्न सक्नु भएन समयमै आफ्नो गल्ती तपाईले सुधार्न सक्नु भएन भने त्यो समय यति टाढा जान्छ कि तपाईले कहिले पनि फर्केर ल्याउन सक्नुहुन्न त्यही भएर तपाईले यो कुरा बुझ्नुस् र आफ्नो जिन्दगीका हरेक सम्बन्धहरुलाई प्यारा सम्बन्धहरुलाई पक्कै पनि तपाईले प्राथमिकताका आधारमा एकदमै विश्लेषण गर्नुस् एकदमै सुरक्षित राख्नुस् र आफ्नो जिन्दगीमा आफ्नो समय अनुसार सम्बन्धलाई समय पनि दिन सक्नुहोस् त्यसैगरी नम्बर 9 को विचार रहेको छ एकदमै महत्त्वपूर्ण विचार रहेको छ मान्छेले तपाईसँग हात मिलाउदिनन् तपाईको परिस्थितिसँग हात मिलाउने गर्छन् त्यही भएर तपाईले अरूलाई दोष दिनु भन्दा पनि आफ्नो परिस्थिति सुधार्न तर्फ लाग्नुस् न किनभने मान्छेको नेचर हो जो राम्रो उतै गयो त्यही भएर तपाईले आफ्नो जिन्दगीलाई राम्रो बनाउनु पर्ने हुन्छ तपाईले आफ्नो जिन्दगीलाई जति राम्रो बनाउन सक्नुहुन्छ त्यति बनाउनुस् त्यसको लागि तपाईले के कस्तो प्लानिङ गर्दै हुनुहुन्छ त्यो पनि गर्नुस् त्यसको लागि तपाईले के के कुराहरु सिक्नु पर्ने हुन्छ त्यो पनि सिक्नुस् सिकाएको कुराले कहिले पनि जिन्दगीमा अप्लाई गर्नको लागि पछि नपर्नुस् अनि मात्र तपाईको जिन्दगी राम्रो हुन्छ पक्कै पनि तपाईले 9 वटा जिन्दगीका सुन्दर विचारहरु भनाइहरु सुन्नुभयो तपाईलाई कस्तो लाग्यो पक्कै पनि राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नको लागि पनि नबिर्सिनु होला यस्तै यस्तै भिडियो लिएर फेरि पनि म उपस्थित हुन्छु नै अहिलेको लागि यति नै नमस्ते